आजको हाम्रो यस बिसिआईको ओरिएन्टेसन प्रोग्राममा यहाँ सबैलाई फेरि पनि स्वागत गर्दै अब नयाँ मोड लिएको छ हाम्रो बिसिआईले र त्यसमा आज हाम्रो यो बिसिआईको चिफ एक्जिक्युटिभ डिरेक्टरमा मनोनित हुनुहुन्छ श्री हेम भण्डारीज्यू र उहाँलाई खदा ओडा दिन हाम्रो टिका भण्डारीज्यू धन्यवाद ताली चाहिँ त्यसमा हुनुहुन्छ हाम्रो डिप्युटी चिफ एक्जिक्युटिभ डाइरेक्टर हिम बुटलिस हिन्दी सिन आयोगका श्री चन्द्र समेशीज्यूलाई खदा बधाई छ अबको चाहिँ तपाईँले भनिदिनु अब म सक्दिनँ होइन अब खाजा लाउनेकै क्रममा भर्खरै हामीबाट पारित नवनियुक्त प्रेसिडेन्ट छ अहिले बिसिआईका तत्कालीन नभएर हाल अहिले फ्रेस प्रेसिडेन्ट बधाई छ हजुरलाई त्यसै क्रममा भाइस प्रेसिडेन्ट हाम्रो जेनरल सेक्रेटरी हुनुहुन्छ सचिवमा प्रवीण त्यसको लागि उहाँलाई नेतृत्व गर्दै हाम्रो बुद्धिमान सर हुनुहुन्छ उहाँलाई नै अहिले यो खादा अब ट्रेजररमा नियुक्ति हुनु भएको छ उहाँलाई पनि खाजा उडाएर सम्मान गर्न चाहन्छु उहाँलाई एसिस्टेन्ट ट्रेजररको रूपमा नियुक्ति हामीले गरेका छौँ र हामी को छ बोर्डको नयाँ सदस्यमा अहिले लेख्नु न त यहाँ त मैले बुद्धिस्ट सोसाइटी अफ आयोवाबाट भीम गुरुङजी धन्यवाद त्यसै गरी किरा सोसाइटी अफ आयोवाबाट राज राय छ र हो नि अहिले अहिले त सकियो र अब आउँदा दिनमा चाहिँ तपाईँहरू सबैजना मिलेर
यहाँ भित्र के कुरा गर्नुहुन्छ, यहाँ झगडा गर्नुहोस्, बाझ्नुहोस्, जसरी गर्नुहोस्, एउटा निचोड निकाल्नको लागि, संस्थालाई अगाडि लानको लागि। तर यो ढोकादेखि बाहिर गएपछि त्यसले यसो भनौँ, यसले यसो भनौँ, उसले यसो भनौँ, तपाईँहरू व्यक्तिगत आउनु हुँदैन, तपाईँहरू यो परिवार हो, एउटा फ्यामिलीलाई राम्रो पाराले निकाल्न, राम्रो पाराले चलाउनको लागि कोही बेला गराउनुपर्छ, कोही बेला फकाउनुपर्छ, कोही बेला के गर्नुपर्छ, त्यो त मभन्दा धेरै विज्ञहरू हुनुहुन्छ तपाईँहरू। त्यसैले यो बिसिआईलाई चाहिँ एउटा परिवार जस्तो लिएर, एउटा घर जस्तो लिएर अगाडि लानुहोला। बाहिर हेर्नुहोस्, हामी यहाँभित्र मात्रै नरहेर हामी नेटवर्किङमा साह्रो चुकेका छौँ। जहाँ पनि भन्छ भुटनिस भन्छ, तर भुटनिसको मान्छे कसलाई कन्ट्याक्ट गर्ने, के गर्ने? तपाईँहरू सबैजना हुनुहुन्छ कोषाध्यक्ष, अध्यक्ष, सचिव, अनि अरू के छ भाइस प्रेसिडेन्ट, जो भए पनि उहाँहरूको आफ्नो आफ्नो जिम्मेवारी छ। त्यसमा तपाईँहरू अरू बोर्ड हुनुहुन्छ, तपाईँहरू बोर्डले कहाँ कहाँ एक्जिक्युटिभ हुनुहुन्छ, को कोले आफ्नो आफ्नो जिम्मेवारी लिनुहोस्, अनि आफ्नो आफ्नो जिम्मेवारी लिएर कुन ठाउँ कहिले आफ्नो प्रोजेक्ट चलाइदिनु भयो भने धेरै सजिलो हुन्छ। किनभने हर्क सर, म हामी दुई चारजना मान्छेलाई मात्रै यो नेटवर्कले अथवा अरूको मान्छेको बाहिरको एजेन्सीले चिनेर हुँदैन, किनभने हामी भुटनिस भनेको त अरूलाई चिन्नु पऱ्यो नि, कसलाई कन्ट्याक्ट गर्ने टिकालाई हुँदैन, बिसिआईलाई भन्ने पार्नुपर्छ हामीले। हर्कलाई भन्नु भएन, बुद्धिमानलाई भन्नु भएन, बिसिआईमा कन्ट्याक्ट गर्नुपर्छ, बिसिआईले गर्छ, बिसिआईबाट पाइन्छ, बिसिआईले दिन्छ, बिसिआई आउँछ भन्ने चाहिँ कसरी बनाउनुहुन्छ तपाईँहरूको आउँदो मिटिङमा त्यो कुराहरू राख्नुहोला। र सबैजना आज जो जो जुन जुन ठाउँ ठाउँमा हुनुभयो, जो जो ठाउँ जुन ठाउँ आफूले सँगालेर जानुहुन्छ, सबैलाई बेस्ट अफ लक, गुड लक।